जागर फिजाउँदै इलम गरौँ आजैबाट पर्दैन है विदेश जान आए गर्जन यही गरौँ जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारमा आज हामी अलिकति मिश्रित कुरा गर्दैछौँ। कार्यक्रमको सुरुवात एउटा कथाबाट गर्दैछौँ। कथा अलिकति दुःखद छ। हामी चाहँदैनौँ यस्ता दुःखद कथाबाट कार्यक्रम सुरु गर्न र कार्यक्रमभरि नै दुःखद कथाहरू दृश्यहरू देखाउन हामी चाहँदैनौँ, तर पनि हाम्रो यो बाध्यता हो। तर परिणाम र नतिजा सुखद आओस् भनेर, भविष्यमा यस्तो नहोस् भनेर हामी यस्ता दुःखद कथाहरू पनि कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। हजुर, नुवाकोटका एकजना व्यक्तिको त्यस्तै दुःखद कहानी हामी सुरुवातमै देखाउँदैछौँ ताकि यसले धेरैको मनमा छुन सकोस् र हामीले उठाउन खोजेको कुरा स्पष्ट हुन सकोस्। बारा जिल्लाका जयराम तामाङ, जसले आफ्नै एक छोरीको विवाह नुवाकोटमा गरिदिएका थिए। ज्वाइँ रोजगारीको सिलसिलामा मलेसिया गएका थिए। विडम्बना, ज्वाइँ मोटरसाइकल दुर्घटनामा परेर उतै स्वर्गीय भए। मेरो चाहिँ छोरी ज्वाइँ मलेसियामा कार्यको लागि मलेसिया जानुभएको थियो अनि उहाँ चाहिँ बाइकमा एक्सिडेन्ट हुनुभएछ। एक्सिडेन्ट चाहिँ अब कम्पनीभन्दा बाहिर आफै सोमवारची गएर चाहिँ एक्सिडेन्ट हुनुभएको रहेछ। अनि त्यसपछि डेड बडी ल्याउनको लागि मैले लगभग 16 दिनमा डेड बडी आइपुग्यो। परिवारको भविष्य उज्यालो बनाउने सपना बोकेर काखको सानो छोरा र श्रीमती छोडेर परदेशिएको व्यक्ति यसरी बन्द बाकसमा फर्किएपछिको परिवारको अवस्था शब्दमा व्यक्त गर्नै नसकिने भयो। बिछोडको पीडा एकातिर, आर्थिक अभाव अर्कातिर। तर यो ठूलो घाउमा सानै किन नहोस् मलम लगाउने काम गर्यो वैदेशिक रोजगार बोर्डले, जसले परिवारलाई राहत स्वरूप 7 लाख रुपैयाँ प्रदान गर्यो। त्यसैको लागि जयराम र उनकी छोरी बोर्ड सचिवालयको कार्यालय बबरमहल काठमाडौँमा आएको बेलामा हामीले भेटेर कुराकानी गर्यौँ। मेन पावरमा पुगेँ, जुन मृतक गएको मेन पावरमा। मेन बोर्डले चाहिँ तपाईँ प्रवर्धन बोर्ड भन्ने सचिवालय छ अनि त्यसमा जानु, त्यसबाट यो सुविस्ता पाउँछ डेड बडी ल्याउनुको लागि भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले त्यो यहाँ प्रवर्धन बोर्डमा त्यति बेला आइपुगेँ। यहाँबाट एउटा चिठी दिनुभयो मलाई, यो लगेर तपाईँले चाहिँ एयरपोर्टमा जानुहोस् अनि एयरपोर्टबाट भन्सारमा जानु, यस्तो यस्तो भनेर सबै कुरा भनेर पठाउनु भएपछि म त्यहाँ गएर अनि मैले डेड बडी निकालेँ। एकछिन यी बाबु छोरीलाई पछ्याउँदै हामी कार्यालयका कोठातिर पनि गयौँ। चासो राख्यौँ यो राहतको विषयमा। बोर्ड सचिवालयका यी अधिकारीसँग पनि जिज्ञासा राख्यौँ उनीहरूले पाउने राहतको विषयमा। बाइक एक्सिडेन्टमा परेर दुर्घटना परेर मृत्यु भएको विषय थियो। मृत्यु भइसकेपछि हामीलाई निवेदन प्राप्त भयो वैदेशिक रोजगार बोर्ड सचिवालयमा। उहाँहरूले चाहिँ नियोगमा सिधै पनि निवेदन पठाउन सक्नुहुन्थ्यो, तथापि सब झिकाइ पाऊँ भनेर उहाँहरूले निवेदन दिइसकेपछि हामीले त्यही दिन उहाँहरूको निवेदनलाई चाहिँ इमेल मार्फत सम्बन्धित नियोगमा अनुरोध गऱ्यौँ निजको डेड बडी चाहिँ छिटोभन्दा छिटो नेपालमा झिकाइदिन भनेर। त्यसै अनुरूप नियोगबाट पनि उहाँको पत्र आइसकेपछि नियोगबाट नजिक रहेर हामीसँग नजिकको कोअर्डिनेसनमा रहेर उहाँहरूले चाहिँ सब डेड बडी यहाँ नेपाल पठाउनु भयो। नेपाल पठाइसकेपछि हामीले निजको घर ठेगानासम्म बारा जिल्लाको कलैया नगरपालिकासम्म वैदेशिक रोजगार बोर्ड सचिवालयबाट सब वाहनको व्यवस्था गरिएको हुन्छ। निःशुल्क रूपमा चाहिँ हामीले घर ठेगानासम्म उहाँको डेड बडी पठाइसकेपछि उहाँहरूले आफ्नो अन्तिम संस्कार आफ्नो कार्यक्रिया गरिसकेपछि अहिले आर्थिक सहायताको लागि बोर्ड सचिवालयमा आउनुभएको थियो। त्यसको लागि स्थानीय तह मार्फत मृत्यु दर्ता प्रमाणपत्र लगायत नाता प्रमाणितहरूको सिफारिसहरू लगायत फोटो सहितको किटानी सिफारिस बोर्ड सचिवालय आइसकेपछि र स्वयं व्यक्ति उपस्थित भइसकेपछि हामीले आज नै उहाँहरूको आर्थिक सहायता उपलब्ध गराउने कार्य सम्पन्न गरिसकेका छौँ। त वैदेशिक रोजगारी एउटा यस्तो विषय हो, एउटा यस्तो क्षेत्र हो जहाँ हामीले जति कोसिस गरे पनि अप्ठ्याराहरू नहुन् भनेर जतिसुकै प्रयास गरे पनि अप्ठ्यारा हुन्छन्, त्यहाँ बाधा व्यवधान हुन्छन्। यसरी कयौं व्यक्तिको मृत्यु पनि भइरहेको छ वैदेशिक रोजगारीकै क्षेत्रमा। यस्तो नहोस् भन्नका लागि, वैदेशिक रोजगारीको यात्रा सुरक्षित रहोस् भन्नका लागि विदेश जानुभन्दा अगाडि के कुरामा ध्यान दिने त? अब हामी एकैछिन यो कुरा पनि खोज्ने प्रयास गर्दैछौँ।
वैदेशिक रोजगार बोर्डकै एकजना अधिकारी मार्फत। 1 नम्बरमा चाहिने हो भने सबै कुरा बुझ्नु पर्यो, सबै डकुमेन्टहरू तयार हुनु पर्यो पहिलो कुरा। अनि कुन देशमा कुन सिपमा कुन चाहिँ काम गर्न जाँदैछ त्यो कुरा थाहा हुनु पर्यो। त्यो जुन काममा जाँदैछ त्योसँग सम्बन्धित सिप छ कि छैन त्यो कुरा बुझ्नु पर्यो हैन। त्यसपछि आएर त्यो देशको भाषा, त्यो देशको कानुनको बारेमा आधारभूत ज्ञान लिनै पर्यो, तेस्रो महत्त्वपूर्ण कुरा हैन। त्यसपछि आएर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले हामीले त्यो चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न गइरहेका छौँ। पूर्व प्रसारण अभिमुखीकरण तालिम नभई हुँदैन, त्यसमा यी सबै कुराहरू पनि पर्छन्। र एउटा योजना बनाउनु पर्यो। उहाँहरू त 2 वर्ष 4 वर्षको लागि नै जाने हो, आफ्नै परिवार आफ्नो बालबच्चाको लागि जाने हो, राम्रो भविष्य होस् भनेर जाने हो। आफूले कमाएको पैसा सदुपयोग कसरी गर्ने भन्ने त्यो योजना हुनु पर्यो। त्यो योजना सहित जानु पर्यो। आफूले कमाएको पैसा सुरक्षित ढङ्गले कसरी पठाउने ती कुराहरू बुझ्नु पर्यो। कार्यस्थलमा सुरक्षित कसरी हुने सबै कुराहरू बुझ्नु पर्यो। यति गर्न सक्यो भने भाषा, सिप, पूर्व प्रसारण अभिमुखीकरण तालिम, त्यसपछि विप्रेसन र आफूले समस्या पर्दाखेरि कहाँ सम्पर्क गर्ने, के गर्ने आदि इत्यादि सबै सूचनाहरू आफूसँग लिएर जाने हो भने यहाँले भन्नुभयो जस्तो तुलनात्मक रूपले बढी लाभदायी पनि हुन्छ उहाँहरूको वैदेशिक रोजगार र सुरक्षित पनि हुन्छ। हो, सकेसम्म विदेश जाँदै नजाने, यहीँ बस्ने, यहीँ नै रोजगारी अपनाउने। स्वदेशमै सम्भावनाहरू अवसरहरू प्रशस्तै छन्। यदि विदेश जानै छ भने ध्यान पुर्याएर जाने, त्यो पनि हामीले सधैँभरि भन्दै आएको कुरा। तर कोही विदेश गएको छ या जानै पर्यो भने त्यहाँ अप्ठ्यारो पर्यो भने कसैको पनि नहोस्, तर हामीले सुरुवातमा जुन कथा देखायौँ त्यसै गरी कसैको मृत्यु भयो भने वैदेशिक रोजगार बोर्डले त्यसमा के सहयोग गर्छ त? अब हामी एकैछिन यो पनि बुझ्ने प्रयास गर्दैछौँ, किनभने हामीले नचाहेर पनि यस्ता घटनाहरू धेरै भइरहेका छन् हाम्रो समाजमा। वास्तवमा यो वैदेशिक रोजगारमा गएका कामदारहरू जो श्रम स्वीकृति लिएर जानुभएको छ, त्यस्ता कामदारहरूको विदेशमा अङ्गभङ्ग भयो अथवा बिदामा आएको बखतमै भए पनि नेपालमा आएर अङ्गभङ्ग भयो भने त्यस्ता कामदारहरूलाई वैदेशिक रोजगार बोर्ड सचिवालयबाट न्यूनतम 1% छ, त्यो 7 लाख हो। त्यसपछि 100%सम्म आर्थिक सहायता उपलब्ध गराउन सकिन्छ। त्यो बाहेक, यो सुविधा बाहेक त्यस्ता कामदारका परिवारका सदस्यहरू बिरामी हुनुभयो भने पनि त्यस्ता कामदारका सदस्यहरूलाई विभिन्न 5 प्रकारका रोगहरूमा हामीले 50,000 सम्म आर्थिक सहायता उपलब्ध गराउने गरेका छौँ। वैदेशिक रोजगार बोर्डले यस्ता विषम परिस्थितिमा राहत र उद्धारका काममा उल्लेखनीय काम गरेको कुरा हामीले थाहा पायौँ। हामी कोही पनि चाहँदैनौँ कसैलाई त्यस्तो विषम परिस्थिति आओस्, तर आइहालेमा समाधान या राहत ठुलै कुरा हुने गर्छ पीडितका लागि। त्यसपछि त्यस्ता मृतकका छोराछोरीलाई प्रदान गरिने छात्रवृत्ति अर्को एक गतिलो प्रयास हो बोर्ड सचिवालयको, जुन उज्यालो नेपाल निर्माणमा एक इट्टा हो शिक्षा मार्फत। त्यस्ता कामदारहरू जो 100% आर्थिक सहायता लिएका हुन्छन्, निजहरूको बालबच्चाहरूको लागि छात्रवृत्तिको पनि व्यवस्था गरेको छ, जुन 8 कक्षासम्म आधारभूत तह भनिन्छ। त्यसको लागि चाहिँ वार्षिक रूपमा 8,000 रुपियाँ उपलब्ध गराउँदै आएको छ बोर्डले। 9, 10, 11, 12 कक्षासम्मको लागि चाहिँ 12,000 बोर्डबाट आर्थिक सहायता उपलब्ध गराएको छ। त्यस पश्चात अरू आर्थिक सहायताहरूको विषयमा, जस्तो आर्थिक सहायता भन्दा पनि वैदेशिक रोजगारमा जाने महिला कामदारहरूले लिएको तालिम बापतको 700 रुपियाँ हामीले शोध भर्ना दिन्छौँ। उहाँहरूलाई निःशुल्क रूपमा चाहिँ त्यो गराएका छौँ। अहिले चाहिँ तत्काल वैदेशिक रोजगार बोर्ड सचिवालयले आर्थिक सहायताको विषयमा चाहिँ उपलब्ध गराउने गरेका प्रावधानहरू यिनै हुन्। यहाँ प्रश्न उठ्छ, के सबै पीडितहरू काठमाडौँ आउन सक्छन् त? पक्कै पनि सक्दैनन्। त्यसैले त देशमा प्रदेश सरकारको स्थापना गरिएको हो। यसमा पनि सचेतना अपनाउँदै बोर्डले प्रदेश र स्थानीय तहबाटै समाधान खोज्ने पनि उपाय अपनाउँदै आएको छ। वेबसाइटमा गइसकेपछि वेबसाइटमा चाहिँ कुनै ठाउँमा हामीले त्यहाँनिर लिङ्क हालिदिएको हुन्छ, अथवा चाहिँ त्यहाँ देख्ने गरी यो अनलाइन एप्लिकेसन दिने ठाउँ भनेर राखिदिएका छौँ, जहाँ चाहिँ मान्छे क्लिक गरेपछि अब MIS खुल्छ भनेको जुन यो क्षतिपूर्ति हामीले जुन यो बनाएको सिस्टम छ, हामी यो फरेन इम्प्लोइमेन्ट वेलफेयर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने नाम दिएको छौँ। यो सिस्टममा त्यहाँबाट एसेस हुन्छ।
अन्य कुनै ठाउँमा या खोजिरहनु पर्दैन, वेबसाइटमा गएपछि सिधै लिङ्क हुन्छ। हाम्रो वेबसाइट चाहिँ www.feb.gov.np भनेको मतलब फरेन इम्प्लोइमेन्ट बोर्डको FEB अनि गभर्मेन्ट संस्था भएको रे .gov.np भयो। र त्यसमा गइसकेपछि त्यहाँनिर चाहिँ हाम्रो FEWIMS को हाम्रो एउटा सेक्सन छ। त्यो सेक्सनमा क्लिक गरिसकेपछि सर्लकसँग त्यो साइट खुल्छ। पहिला के गर्थ्यो भन्दा मान्छे डेट भइसकेपछि गाउँमा हुन्छ उहाँहरूको त रिलेटिभ्सहरू, उहाँहरू चाहिँ यी डकुमेन्ट के डकुमेन्ट त्यो बुझाउनुपर्छ, ती डकुमेन्ट सबै बोकेर स्थानीय तहले सिफारिस गरेको सिफारिस पत्र, नाता प्रमाणित के चाहिन्छ ती सबै डकुमेन्ट ल्याएर चाहिँ यहाँ बोर्डमै आउनुपर्छ, जुन हाम्रो काठमाडौँको बहर मलमा छ। यहाँ आइसकेपछि कहिलेकाहीँ समस्या के हुन्छ भन्दाखेरि डकुमेन्ट लिएर उनीहरूले जाने बुझे जति डकुमेन्ट लिएर आएको हुन्छौँ, यहाँ आउँदाखेरि कुनै डकुमेन्ट मिस भएको हुन्छ, नमिलेको हुन्छ। त्यो भयो भने फेरि उनीहरूलाई यहाँ त होटेलमा बस्नु पऱ्यो, बाहिरको मान्छेले यहाँ कहीँ त बस्नु पऱ्यो, अनि उसको जुन ट्रान्सपोर्टेसन चार्ज, अरू खर्च, कति चिज नमिलेको चिज मिलाउनु पर्ने। कहिलेकाहीँ चाहिँ के हुन्छ भाषा प्रब्लम पनि भइदिन्छ। कहिले चाहिँ कस्तो हुन्छ नि तराईको मान्छेलाई चाहिँ अब उहाँको आमा बुवा आउनुहुन्छ, उहाँ त मिसेस आउनुहुन्छ जो पढेको लेखेकै हुँदैन, कहाँ के गर्ने भन्ने थाहा हुँदैन, अनि भाषाको प्रब्लम हुँदाखेरि पनि चाहिने चिज हामीले एक्सप्लेन गर्न पनि सकिरहेको हुँदैन र उहाँले बुझ्न पनि सक्नुहुन्न। अब हामीले यही सर्भिसलाई जुन यो सर्भिस यहाँ आएर उनीहरूले निवेदन दिएर अनि सबै प्रोसेस गरिसकेपछि कहिलेकाहीँ के हुन्छ भने यो प्रोसेस गभर्मेन्ट प्रोसेसमा चाहिँ डकुमेन्ट कम्प्लिट नभएसम्म दिन नसकिरहेको हुन्छौँ, भावनात्मक रूपमा बगेर पनि हुँदैन, डकुमेन्ट पुरा भएन भने उसले 2 दिन कुर्नुपर्ने पनि हुनसक्छ यसमा। अब त्यो हुँदाखेरि एक त उसलाई आर्थिक भार पर्छ, अर्को उसले पनि के फिल हुन्छ नि आफ्नो मान्छे मरेको छ, एउटा दुःख उसमा अलरेडी छ, त्यो दुःखमाथि उसको काम नराख्दाखेरि उसमा वितृष्णा सरकारप्रति अथवा हाम्रो सर्भिस प्रति पनि उसलाई चाहिँ नराम्रो इमेज उसमा पर्न थाल्छ। कामै भएन उसले आफ्नो डकुमेन्ट नपुगेर प्रोसेस नपुगेर भन्दा नि काम भएन भन्नेतिर उसको मेन फोकस भइरहेको हुन्छ। र यही कुरालाई चाहिँ हामीले अब उसले के हुन्छ नि त्यो सबै प्रोसेस पुऱ्याइसकेपछि हामीले यहाँबाट दिने भनेको उसको नाममा एउटा चेक दिन्छौँ हामीले। त्यो चेक लिएर उसले अब आफ्नो अब जीविकोपार्जनलाई कति सक्दो हेल्प हुन्छ उसले आफ्नो त्यसमा एक्सपेन्स गर्ने हो। मैले एक्सप्लेन गर्न खोजेको चाहिँ त्यसमा 2 सेक्सन छ। एउटा भनेको चाहिँ भेरिफिकेसन, स्थानीय तहले भेरिफाई गरिदिनुपर्छ। जस्तै कसैले चाहिँ जस्तै डेट भएको मान्छेको उसको छोराले चाहिँ फर्म भर्न सक्छ भने अनलाइनबाट भर्यो, ठिक छ, उसले भर्न सक्छ, तर त्यो भेरिफाई चाहिँ स्थानीय तहले भेरिफाइड गरेर यता पठाइदिन्छ। अब जसले चाहिँ भर्न सक्दैनन् अथवा उसको घरमा कोही पनि भरिदिने मान्छे छैन भने ऊ स्थानीय तहमा जान्छ, त्यहाँ एउटा कर्मचारीले भरिदिन्छ। अनि अर्को चाहिँ जुन भेरिफाई गर्ने चाहिँ जहिले पनि स्थानीय तहकै कर्मचारी हुन्छ र उसले चाहिँ भेरिफाई गरेर चाहिँ पठाइसकेपछि बल्ल हामी कहाँ आउने हो। त्यही भएर तपाईँ भनेको कुरामा चाहिँ जान्ने छ भर्न जान्छ भने उसले भरेर सब्मिट गरेको र भेरिफाई स्थानीय तहले गरेर रिकमेन्ड गरेर हामीलाई पठाइदिन्छ। अब भर्न जान्दैन भने स्थानीय तहकै कहीँ हेल्प डेस्क चाहिँ हामी उनीहरूले आफ्नो रिक्वायरमेन्ट अनुसार आफ्नो सजिलोको लागि अरू कसैलाई पनि दिन सक्छ, अथवा चाहिँ साइबरमा कहीँ गएर पनि भर्न मिल्छ। त्यो भरेर आएको चिजलाई चाहिँ भेरिफाई चाहिँ स्थानीयले गरिदिनुपर्छ भन्दाखेरि मान्छेले चाहिँ अब स्थानीय तहमा ती सबै भरेर सब्मिट गर्यो होइन। अब स्थानीयको कर्मचारीले चाहिँ सबै भेरिफाई गरेर खाता नम्बर, उसको नागरिकता प्रमाणित, उसको नागरिकता सबै के चाहिने त्यहाँ देखेको चाहिँ सबै भेरिफाई गरेर अब बोर्डलाई चाहिँ फरवर्ड गर्यो भनेपछि अब त्यो फर्म मान्छे फिजिकली आएन, सबै फर्महरू भेरिफाइड फर्म बोर्डमा आयो। बोर्डमा आएपछि यहाँ बोर्डमा चाहिँ के हुन्छ, यहाँ पनि लेभल अफ चेकिङ हुन्छ होइन। फर्स्ट लेभलले चेक गर्छ र फर्स्ट लेभलले चेक गर्दाखेरि चाहिँ त्यहाँ कुनै डकुमेन्ट मिस भएको या चाहिँ केही चिज त्यहाँ चाहिँ मिस्टेक भएको त्यो भेट्ने बित्तिकै के हुन्छ भने उहाँले सर्लक लगाएर उहाँले चाहिँ ब्याक टु स्थानीय तहलाई चाहिँ लेखेर पठाउनुहुन्छ। त्यहाँ चाहिँ केही लेखेको हुन्छ, अथवा चाहिँ ल नाता प्रमाणित छुटेछ भने नाता प्रमाणित छुटेछ हालेर फेरि पठाइदिनु होला भनेर पठाउनुहुन्छ। र त्यो ब्याक गर्ने स्थानीय तहको लगइनमा चाहिँ हाम्रो फेसमा जस्तो ट्याङ्ग एउटा नोटिफिकेसन आउँछ, मैले पहिला पठाएको फर्म अहिले चाहिँ फर्केर आयो। किन फर्केर आयो भन्दाखेरि यसमा चाहिँ हामीले नाता प्रमाणित छुटाएको रहेछौँ भने त्यहाँ लेखेको हुन्छ, त्यो एलर्ट पनि आउँछ भनेपछि अब नाता प्रमाणित स्क्यान गरेर अपलोड गर्छ, त्यसलाई पठाइदिन्छ। यसबाहेक वैदेशिक रोजगारीका हरेक समस्या र समाधानमा बोर्ड सचेत छ। गएपछि आइपर्ने हरेक समस्यामा हातेमालो गर्ने मात्र नभई जानु पूर्व नै सावधानी अपनाउन र सुरक्षित वैदेशिक रोजगारी यात्रा तय गर्न सहयोग, अनुगमन र खबरदारी गर्ने बोर्ड सिप सिकेर दक्ष बनेर मात्रै विदेश जान विशेष जोड दिन्छ र त्यसका लागि समन्वय र सहकार्य पनि जारी राखेको छ वैदेशिक रोजगार बोर्डले। यता वैदेशिक रोजगार बोर्डको संयोजन र अग्रसरतामा सिप सिक्न पाएकामा प्रशिक्षार्थी पनि दङ्ग छन्।
जुन सिप विदेश गए पनि काम लाग्छ, स्वदेशमै बसे झनै काम लाग्छ। बालाजु औद्योगिक क्षेत्रभित्र तालिम लिइरहेका यी सहभागी उज्यालो भविष्य बोकेर यसरी मुस्कुराउँछन्। 1 महिनाको हो। तपाईलाई यहाँ ट्रेनिङ लिन यहाँ ठाउँ छ भनेर कसरी थाहा पाउनुभयो? न्युजमा, फेसबुक त्योमा त्यो थाहा पाएर यहाँ अप्लाई गरेर आउनुभयो? हजुर। यो ट्रेनिङ खास किन लिन आउनुभयो? ट्रेनिङ लिएपछि तपाईँ के गर्नुहुन्छ? ट्रेनिङ लिएपछि पछि विदेश नजाँदा पनि यहीँ पनि कुनै बिजनेस गर्दा सजिलो हुन्छ भनेर आफूले सिकेको। विदेश चाहिँ जाने सोच छैन? त्यति अहिले खासै छैन। विदेश गयो भने पनि राम्रै हुन्छ, विदेश नगएर यहीँ बस्दा पनि राम्रो भन्ने सोचले हुन्छ। हो, सिप हुन्छ भने राम्रो हुन्छ भनेर आएको। म यो तालिम लिए पश्चात चाहिँ स्किल प्राप्त भएपछि आफ्नै घर गाउँमा, मेरो घर गाउँतिर अलिकति रङ वायरिङ भएको कारणले मैले चाहिँ यहाँ ट्रेनिङ लिए पश्चात चाहिँ त्यो वहाँ सच्याउनको लागि चाहिँ काम गरिरहेको। भनेपछि तपाईँको आफ्नै गाउँमा फर्केर त्यहाँ काम गर्ने, स्वरोजगार बन्ने सपना? हजुर। तपाईँलाई के लाग्छ यहाँ तालिम लिइसकेपछि त्यो पुरा हुन्छ जस्तो लाग्छ? यो गर्दै जाँदाखेरि सक्सेस भइन्छ। यस्ता तालिम काठमाडौँ बाहिर पनि थुप्रै ठाउँमा दिने गरिएको छ। अर्काको देश, अर्कैको परिवेश, नयाँ ठाउँमा जाँदा धेरै कुरा सिक्नु जरुरी हुन्छ। त्यसैले जानुअघि अभिमुखीकरण तालिम लिनै पर्ने बाध्यात्मिक व्यवस्था सरकारले गरेको छ, जसको अनुगमन गरी प्रभावकारी बनाउने काममा पनि वैदेशिक रोजगार बोर्ड सक्रिय छ। त्यसमा चाहिँ जुन देशमा जाने हो त्यो देशको चाहिँ भाषा कमसेकम 2-3 वटा चाहिँ शब्दहरू सिकेर जाउन् भन्ने हिसाबले त्यो पनि अनिवार्य गरेका छौँ कि त्यसरी तपाईँको चाहिँ कन्ट्री स्पेसिफिक जुन मुलुकमा जाने हो त्यो कन्ट्री स्पेसिफिक चाहिँ हामीले म्यानुअल बनाउँदैछौँ। म्यानुअल बनाएर त्यसरी चाहिँ उहाँहरूलाई अभिमुखीकरण दिएर पठाउने हाम्रो योजना छ। अब यो आर्थिक वर्षमा, यो आउँदो आर्थिक वर्षदेखि हामीले यो चाहिँ कडाइका साथ यो कार्यान्वयनमा लाग्दैछौँ। त्यो भएपछि कामदारको सुरक्षाको हिसाबले अलिकति चाहिँ अहिले जुन समस्या आइरहेछ त्यो समस्या चाहिँ क्रमशः न्यूनीकरण हुँदै जानेछ भन्ने हाम्रो चाहिँ अपेक्षा हो। वैदेशिक रोजगार बोर्डमा जानेहरूका लागि सूचना र जानकारी अत्यन्तै महत्त्वपूर्ण हुने गर्छ। यसै कुरालाई मध्यनजर गर्दै बोर्डकै पहलमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक सूचना केन्द्र स्थापना गरिएको छ, जहाँ विदेश जाँदै गरेका कामदारले कुनै पनि जानकारी र सहयोग लिन सक्छन्। वैदेशिक रोजगार बोर्डको कार्यशैली, कर्मचारीको लगनशीलता कुन हदसम्मको छ भन्ने कुरा यसबाट पनि प्रमाणित हुन्छ कि कोरोना कोभिड-19 को रोकथामका लागि सरकारले गरेको लकडाउनको समयमा पनि कार्यालय खुल्ला रह्यो र कर्मचारीले सावधानी अपनाउँदै भौतिक दूरी कायम गर्दै सेवा प्रदान गरिरहे, जसमा विशेष गरी विदेशबाट उद्धार र सहयोग नै बढी गरिए, जुन वास्तवमै अत्यावश्यक र मर्मस्पर्शी पनि थियो। यतिसम्म कि वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका व्यक्तिको शव नेपाल ल्याउन चाहने परिवारको आग्रहमा शव नेपाल ल्याएर मोटर गएसम्म घरमै पुर्याएर परिवारलाई राहत दिने काम पनि लकडाउनकै समयमा सम्पन्न भए। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो हृदय विदारक दृश्य त्यही समयको हो। सायद यही सक्रियता र अग्रसरताकै कारण सेवागाही पीडाकै बीच पनि बोर्डको कामको यसरी मूल्याङ्कन गर्छन्। अनि प्रवर्धन बोर्डले पनि राम्रो सहयोग गरिदिनु भयो, अनि हेल्प गरिदिनु भयो। उहाँले के उहाँहरूले डेड बडी ल्याउनुको लागि अब डेड बडी जहाँ जुन ठाउँमा पुर्याउनु पर्ने, जुन जिल्लामा पुर्याउनु पर्ने त्यहाँ त्यसको लागि फ्री गरिदिनु भएको थियो। अनि गाडीको सुविस्ता गरिदिनु भएको थियो, एम्बुलेन्सको त्यो गरिदिनुहुन्छ। अनि अहिले चाहिँ तपाईँहरूलाई कति सुविधा आउँछ भनेर चाहिँ यहाँबाट के भनेको छ? यहाँबाट चाहिँ मैले सुनेको 7 लाख रुपियाँ चाहिँ पाउँछ। अनि त्यो मृतकको चाहिँ श्रीमतीले विवाहित भइसकेपछि श्रीमतीले पाउने, अनि उसको बच्चाको लागि चाहिँ वार्षिक 8,000 रुपियाँ चाहिँ 8 क्लाससम्म पढ्नको लागि 8,000 रुपियाँ वार्षिक पाउने, अनि 8 देखि 12 सम्मको लागि फेरि 12,000 रुपियाँ वार्षिक पाउने भन्ने कुरा मैले बुझेको छु। धेरै घटना, दृष्टान्त र यथार्थले प्रमाणित गरेको कुरा हो, सकेसम्म रोजगारीकै लागि अर्काको देश नगएकै राम्रो। चाहे थोरै किन नहोस्, आफ्नै देश, परिवेश र माटोमा कमाएको राम्रो, पसिना आफ्नै माटोमा बगाएको राम्रो।
तर यदि जानै छ भने विचार गरेर सिप सिकेर राम्रोसँग बुझेर जानु पर्यो। गएपछि पनि ध्यान दिएर देश परिवार सम्झेर काम गर्नु पर्यो। फर्केपछि कसरी पुनर्स्थापित हुने भनेर पनि योजना बनाउनु पर्यो। यी सबैमा साथ र हात दिने भर पर्दो साथी हो वैदेशिक रोजगार बोर्ड, जसमा विभिन्न माध्यम मार्फत सम्पर्क पनि गर्न सकिन्छ। यी फोन नम्बर, इमेल र वेबसाइट पनि सम्पर्कका माध्यम हुन सक्छन्। हजुर, आज हामीले अलिकति दुःखद कुराहरू गऱ्यौँ। ती दुःखद कुराहरू नहुन् भन्नका लागि हामी कसरी पाइला चाल्न सक्छौँ भनेर उपायका पनि कुरा गऱ्यौँ। अनि कसैलाई दुःख परिहाल्यो भने अब कसरी त्यसमा राहत खोज्ने, त्यसको कसरी समाधान खोज्ने भनेर पनि विभिन्न जानकारी प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। हामी चाहन्छौँ यस्ता दुःखद दृश्यहरू फेरि देखाउन नपरोस्, यस्ता दुःखद कथाहरू यहाँ भन्नु नपरोस्। त्यसका लागि सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ, आफ्नै परिवारसँग बसेर, आफ्नै देशमा बसेर, आफ्नै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर काम गरौँ, हामी फेरि पनि आग्रह गर्छौँ। तर जानै छ भने धेरै कुरा ध्यान दिएर जाउँ, सिप सिकेर जाउँ, यो आग्रह पनि फेरि गर्छौँ। आजलाई छुट्टिन्छौँ, अर्को हप्ता फेरि पनि आउँछौँ। यो साप्ताहिक कार्यक्रम हो। कार्यक्रम यहाँहरूले एनटिभी र एनटिभी इटहरी बाहेक पनि विभिन्न सामाजिक सञ्जालहरूमा हेर्न सक्नुहुन्छ। हामी स्क्रिनमा ती ठेगाना देखाइरहेका छौँ। फेरि आउँछौँ अर्को हप्ता। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट, पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ, जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ, जीविका र समृद्धिको साधन ताजा आधार, हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।